आज चाहिँ नयाँ टपिक सेम क्यालेन्डर। समान पात्र हैन। अब यो सेम क्यालेन्डर भन्ने के हो त? यदि दुईवटा वर्षहरूको पहिलो दिन, यदि दुईवटा वर्षहरूको पहिलो दिन र दिनहरूको संख्या पहिलो दिन र दिनहरूको संख्या समान छ भने ती वर्षहरूको पात्रो समान हुन्छ। ल हेर्नु त, सेम क्यालेन्डर समान पात्रलाई कस्तो पात्रलाई समान पात्र भन्ने त? यदि दुईवटा वर्षहरूको पहिलो दिन र दिनहरूको संख्या समान छ भने वर्षहरूको पात्र समान हुन्छ। जस्तै अब इक्जाम्पलमा मैले दिएँ, हाम्रो 2001 मा 1 जनवरी 2001 मन्डे छ भने अनि यो वर्षमा भएका दिनहरू कति छन् त? यो वर्षमा जति 365 या 366 को दिन सँग अर्को वर्ष पनि 1 जनवरीबाट सुरु भएर 1 जनवरीमा 2000 कतिमा होला? त्यो 7 मा होला। 2007 मा के हुन्छ? त्यसमा पनि मन्डे। यो 2001 जनवरी 1 2001 मा मन्डे छ भने या 365 और 366 को वर्ष छ भने यो एक वर्षमा 365 या 366 दिन छन् भने त्यो 1 जनवरी 2007 मा पनि फर्स्ट दिन के हुन्छ त? पहिलो दिन मन्डे नै पर्छ र यो चाहिँ के हुन्छ त? कि 365 को हुन्छ र कि 366 को वर्ष हुन्छ है। यस्तो वर्षलाई चाहिँ हामीले के भन्छ त? सेम क्यालेन्डर या समान क्यालेन्डर भन्छौँ। ल यो समान क्यालेन्डर अब छुटाउने कसरी त? सिधै त थाहा हुँदैन, यसका केही स्टेपहरू छन् यो कसरी समान क्यालेन्डर छुटाउने भनेर। म त्यो 3वटा स्टेपहरू लेखिदिन्छु। ल यो लास्टमा आउनु भएकोहरूले स्क्रिनसट गर्नु त यो। त्यही गरिरहेको छु। ल सबै लास्टमा कति धेरैजना आउनु भएको थियो होला? स्क्रिनसट लगाउनु त। ल यो पनि लाग्नु, लास्टको इक्जाम्पल चाहिन्छ भने। ल यो अब यसको स्टेप कसरी छुटाउने त? समान क्यालेन्डरको स्टेप्सहरूमा लेख्नु त। दिएको वर्षको अन्तिम दुई संख्या अन्तिम दुई संख्यामा 4 ले भाग गर्दा हैन त दिएको वर्षको अन्तिम दुई दिन भनेको त्यस्तै 2022 मा यो लास्टको अन्तिम छ नि 22 मा के भनेको है। दिएको वर्षको अन्तिम दुई संख्यामा 4 ले भाग गर्दा फर्स्टमा के त? 4 ले भाग गर्दा यदि यसमा पनि रिमाइन्डरको कुरा आउँछ है। शेष यानि कि रिमाइन्डर। यदि रिमाइन्डर 0 आउँछ भने 28 वर्षपछि 28 वर्ष
पछिको 28 वर्ष पछिको पात्रोसँग 28 वर्ष पछिको पात्रसँग समान हुन्छ। अब हेर्नु त हाम्रो जस्तै मैले लेखेँ यो 22 यो 20 लेखेँ, 20लाई 4ले भाग गर्दा हेर्नु त 5 चौको 20 भयो, शेष कति आयो त 0 आउँछ नि, यो 0। अब यो 2020 छ नि, यो 2020 कति वर्षसँग समान हुने भयो त 2048 सम्म होला। यसरी 28 वर्ष प्लस 28, यसरी 20 मा प्लस 28 गर्नु पर्यो क्या, 48 हुन्छ। यसरी 48 वर्ष पछिको पात्रसँग 2048 को पात्रसँग सेम हुने भयो है। अर्थात् यसरी अर्को कुरा अर्को पनि लेख्न सकिन्छ यसरी, अर्थात् प्रत्येक यो शेष केमा आउँछ त जहिले यो हेर्नु त 4ले भाग गर्दा शेष आउने भनेको के त हाम्रो यो अधिक वर्षहरुमा आउने लिप इयरमा मात्रै हैन, शेष आउने, शेष 0 आउने भनेको प्रत्येक, अर्थात् प्रत्येक अधिक वर्ष, अधिक वर्ष यानी कि लिप इयर, लिप इयर, लिप इयर, लिप इयर को पात्र 28 वर्षपछि 28 वर्षपछि के हुन्छ त समान हुन्छ। 28 वर्षपछि ल अर्को स्टेपमा, स्टेप नम्बर 2 मा यदि शेष 1 आउँछ भने, शेष भनेको रिमाइन्डर, रिमाइन्डर के त 1 आउँछ भने 1 आउँछ भने अस्ति भर्खर दिएको थिएँ मैले 6 वर्षपछि हैन, 6 वर्ष पछिको 6 वर्ष पछिको 6 वर्ष पछिको पात्रोसँग समान हुन्छ। 2 आउँछ भने 11 वर्ष हो के अरे, हो त्यही हो है। ल बाँकी ल लेख्नु त यहाँ अलिकति, के भन्नु भएको, दिएको वर्ष अधिक वर्ष नै हुन्छ। 4ले भाग गर्दा 0 त अधिक वर्ष मात्रै आउने भयो नि त। यदि शेष 2 वा 3 आउँछ भने 11 वर्षपछि, 11 है, 11 वर्ष पछिको पात्रोसँग समान हुन्छ। ल यति 3वटा स्टेप थाहा पायो भने हाम्रो यो 3वटा स्टेप थाहा पायो भने हामीले समान क्यालेन्डर सक्छौं है। ल यो कतिजना ढिलो आउनु भएको थियो एकचोटि यो सुरुमा हेर्नु त, म सर भनिदिइहालेँ। यो समान क्यालेन्डर आज हामी समान क्यालेन्डर पढ्दैछौँ, सेम क्यालेन्डर। अब हेर्नु त यो सेम क्यालेन्डर कस्तो वर्षलाई भने त यदि 2वटा वर्षहरूको पहिलो दिन र दिनहरूको संख्या समान छ भने वर्षहरूको पात्र समान हुन्छ। जस्तै अब हामीले मैले इक्जाम्पलमा दिएँ नि त 2001 मा 2001 यस्तो जनवरी 1 2001 मन्डे छ भने यो कतिको वर्ष होला त, यो 300 देखाइदिरहेको छु, स्क्रिनसट लगाउनु एकछिन पछि लगाउँदै गर्नु न। 366 और 365 को हुन्छ है, यो चाहिँ 365 या 366 को वर्ष होला। र यसै गरी हाम्रो के होला त 1 जनवरी 2007 मा पनि यो 2000 छ नि, 1 जनवरी 2007 पनि के त मन्डे नै पर्नु पर्यो, मन्डे त पर्ने नै पर्यो। यो माथिको वर्ष यो 2001 365 को 365 दिनको
या 366 दिनको वर्ष थियो भने यो तलको के हुनु पर्यो त, यो पनि 2007 पनि 2365 र 366 दिनको वर्ष हुनु पर्यो है। जस्तै फर इक्जाम्पल यो हाम्रो 1 जनवरी 2001 1 गते मन्डे थियो र यो 365 दिनको वर्ष थियो, 365 दिनको थियो नि वर्ष थियो भने 2001 जनवरी 1 जनवरी 2007 पनि 1 गते मन्डे हुनु पर्यो र यो पनि 365 दिनको वर्ष हुनु पर्यो है। र यो अब समान क्यालेन्डर कुनसँग कुन वर्ष मिल्छ भन्नलाई चाहिँ केही स्टेपहरू थाहा पाउनु पर्ने हुन्छ। यति स्क्रिनसट लगाउनु त सुरुमा, लास्टमा आउनु भएकोहरूले। ल स्टेपमा हाम्रो यहाँ छ, स्टेपमा चाहिँ हेर्नु त, स्टेपमा दिएको वर्षको अन्तिम 2 सङ्ख्यामा 4 ले भाग गर्दा, अन्तिम 2 सङ्ख्यामा 4 ले भाग गर्दा के आउँछ त, शेष आउला रिमाइन्डर आउँछ। त्यो रिमाइन्डर 0 1 2 र 3 आउँदाखेरि चाहिँ हामी कति वर्ष एड गर्दै जाने अब हेर्छौँ। ल हेर्नु त, दिएको वर्षको अन्तिम 2 सङ्ख्यामा, जस्तै 2022 मा अन्तिम 2 भने के हो त 22 हो, 22 मा 4 ले भाग गर्दा, 4 ले भाग गर्दा कति आउँछ 5 चौको 20, रिमाइन्डर कति आयो त 2 आयो हैन। 2022 मा रिमाइन्डर 2 आयो। हेर्नु त यसै गरी के त 20 मा 4 ले भाग गर्दा 5 चौको 20, रिमाइन्डर 0 आयो। यसरी यो रिमाइन्डर चेक गरेर हामी कति वर्षसँग समान छ भने थाहा पाउँछ है। अब हेर्नु त सुरुमा के गर्ने त, स्टेप 1 नम्बरमा यदि शेष यानि कि रिमाइन्डर 0 आयो भने, यदि रिमाइन्डर 0 आयो भने हेर्नु त, यदि शेष रिमाइन्डर 0 आउँछ भने 28 वर्ष पछिको पात्रसँग समान हुन्छ। अब यो 0 कहिले आउला त, जहिले पनि आउने भनेको लिप इयर यानि कि अधिक वर्षमा चाहिँ जहिले पनि रिमाइन्डर 0 आउला। किन 4 ले भाग गर्दा हुन्छ नि, 4 ले भाग गरेर छौँ त हामी, 4 ले डिभाइड। अब हेर्नु त, अर्थात् प्रत्येक अधिक वर्ष लिप इयर छ नि, अधिक वर्ष लिप इयर को पात्र 28 वर्ष पछिको 28 वर्ष पछि समान हुन्छ, 28 वर्ष पछिको पात्रसँग समान हुन्छ भन्दा नि भयो। बुझ्नुभयो। यो 2020 मा चाहिँ यसरी मैले 2020 मा प्लस कति 28 भने प्लस 28 गर्नु पर्यो भन्नुको मतलब 2048 सालसँग समान हुने रहेछ 2020 को पात्र। यसै गरी स्टेप नम्बर 2 मा यदि शेष 1 यानि कि रिमाइन्डर 1 आयो भने के हुन्छ त, 6 वर्ष पछिको पात्रसँग समान हुन्छ। अस्ति हामीले गरेको थियौँ 2001 को मैले क्वेसन नै दिएको थिएँ अस्ति टेस्टमा, 2001 को पात्र कोसँग समान हुन्छ त, हुबहु 2007 सँग हुन्थ्यो भनेको थियौँ हामीले। यसरी के गरेको थियौँ, यसो कसरी आएको त कन्सेप्ट, 2001 प्लस 6 थियो है, प्लस 6 गर्नुपर्ने थियो, त्यसरी 2007 भएको थियो यसरी। ल यो पनि स्क्रिनसट लगाउनु है कसैको बाँकी छ भने। ल अब अर्को बाँकी लास्टमा के छ त, यदि शेष 2 वा 3 आउँछ, हेर्नु त 3 2 और 3 आउँछ भने 11 वर्ष पछि हुन्छ नि, 11 वर्ष पछिको पात्रसँग समान हुन्छ, 11 वर्ष पछिको पात्रसँग। यदि 3 स्टेप यतिवटा थाहा पायो भने त हाम्रो सेम क्यालेन्डर सक्यो है। योभन्दा धेरै जारी राख्नु परेन। ल ठिक छ, कसैको स्क्रिनसट लगाउनु छ भने भन्नु त, म फेरि देखाइदिन्छु एकचोटि। ल छैन जस्तो लाग्छ, सबैले गरिसक्नु भएको छ। ल हजुर हो, 2 और 3 2 आउँदा पनि प्लस 11 नै गर्नु पर्यो, 3 आउँदा पनि प्लस 11 नै गर्नु पर्यो है। हजुर हो, 11 प्लस 20 गर्नु पर्यो। 20 मा त हुँदैन होला कि, अब तपाईँ जतिको कतिको रिमाइन्डर 2 र 3 जुनमा आउँछ त्यसमा त्यो वर्षमा चाहिँ गरौँला। पक्का म क्वेसन गरिदिइहाल्छु नि अहिले। ल क्वेसन लेखौँ अब, क्वेसन मजाले बुझिन्छ, अझ बुझ्नु भएको छैन भने केही कुरा। सन् 2000 को पात्र हुबहु कुन वर्षसँग मिल्दछ। ल अब कमेन्ट गर्दै गर्दा नि हुन्छ।
कति सजिलो 2000 भनेको त हाम्रो लिप इयर अधिक वर्ष हो यो कुनसँग मिल्ला त अधिक वर्ष भएपछि ल डी 2028 सँग हेर्नु त 2000 मा प्लस कति गर्नु पर्यो 28 गर्नु पर्यो किन हाम्रो शेष हेर्नु त यो 2000 लाई 4 ले भाग गर्दा कति आउँछ त शेष 0 आउने हैन 0 लाई 4 ले भाग गर्दा शेष 0 आउने हो रिमाइन्डर ल सिधै थाहा यसरी पनि थाहा हुन्छ 2000 भनेको के हो त हाम्रो लिप इयर हो लिप इयरमा के हुन्छ त 28 वर्षपछि सेम हुन्छ भन्नुको मतलब 2000 मा यसरी 2000 मा प्लस 28 गरिदिनु त यो भनेको कति हो त 2028 साल 2028 सँग हुबहु हुने भयो ल कसैलाई कन्फ्युज छ भने सोध्दा हुन्छ हजुर हो लिप इयरमा 28 वर्ष सेम हुन्छ भने थाहा पाउनु भएन भने पनि एउटा कन्सेप्ट थाहा होला यो लास्टको 0 लाई 4 ले भाग गर्नु जब 0 आउँछ शेष 0 आउँछ त्यसलाई के हुन्छ त 0 को शेष कति आउला त 0 आउला हैन 0 आयो भने के हुन्छ त 28 वर्ष पछिसँग हुबहु हुन्छ लिप इयर नि छुटाउन सक्नु भएन भने ल अर्को क्वेशन लेखौँ त्यसो भए क्वेशन नम्बर 2 सन् 2000 लास्टलाई चेक गर्दा नि हुन्छ होल इयरलाई चेक गर्दा नि हुन्छ एउटै आउँछ है जसरी पनि सन् 2001 को क्यालेन्डर कुन वर्षसँग मिल्छ या समान हुन्छ हुबहु भन्छ नि यो मिल्छ भन्ने शब्द आए पनि त एउटै हो है ल कमेन्ट गर्दा नि हुन्छ एन्सर थाहा पाउनु भयो भने 2006 2007 डीमा 2008 ल 2007 ओके ल 2007 अप्सन सी ल अरु बाँकीले पनि गर्नु त कसरी गरेको हेर्दै एकचोटि हेर्दै गर्नु त 2007 हो एन्सर चाहिँ ल अझ पनि धेरैजना सुतिराख्नु भएको जस्तो छ है कमेन्टै आउँदैन त के भएको ठिकै छ साथीहरूलाई सजिलो पारिदिइराख्नु भएको छ तपाईँको कतिजना साथीहरूले सुतिराख्नु भएको छ कतिजना भन्नुको मतलब कम्पिटिसन कम भइरह ल हेर्नु त 2001 मा 1 को रिमाइन्डर के हो त 1 लाई 4 ले भाग गर्दा आउने के हो त एकै हो कि हैन 1 रिमाइन्डर आएपछि केसँग हुन्छ त 1 रिमाइन्डर आएपछि 6 वर्ष पछिको मतलब 2001 मा प्लस 6 गरिदिनु पर्यो यसो के हो त 2007 सँग हुबहु मिल्ने भयो ल 2007 यसरी कसैले कन्फ्युज छ त यसमा सोध्दा हुन्छ है कन्फ्युज छ भने ल त्यसो भए अर्को क्वेशन गरौँ लु 2014 को क्यालेन्डर कुनसँग समान हुन्छ
2014 को 2022 2025 2023 सरी 35 र 42 2042 ए ज्योतिजीले एकपल्ट होला अरूले गर्दै गर्नु तलको म ज्योतिजीलाई भनिदिइहाल्छु यो अन्त सन् 2001 को क्यालेन्डर कुनसँग मिल्छ भनेको छ अब तपाईँ ढिलो आउनुभयो यहाँ स्टेप माथिको मेन कुरा स्टेप छुट्याउनु भएको छ तपाईँले यहाँ हेर्नु अरूले कमेन्ट गर्दै गर्नु त एन्सर हेर्नु है यो हामीले के गर्नुपर्छ दिएको अन्तिम 2 वर्षमा दिएको वर्षको अन्तिम दुई सङ्ख्यामा 4ले भाग गर्नु पर्यो क्या हेर्नु त 2001 मा अन्तिम 2 भनेको 01 हो नि 01 लाई 4ले भाग गर्दा रिमाइन्डर कति आउने पर्यो त कति आयो अहिले हेर्नु यसमा रिमाइन्डर कति आयो 1 आयो होइन रिमाइन्डर हाम्रो 0 आउँदाखेरि 11 वर्ष पछिसँग सरी 28 वर्ष पछि हुनु पर्यो अहिले यसमा हेर्नु त 2001 मा जस्तै 2000 मा हाम्रो शेष 0 आउँछ त्यसपछि के भन्छ त्यसमा +28 गर्नु पर्थ्यो 28 वर्ष पछिको वार्तासँग अब हेर्नु त हाम्रो यानि कि अप्सन 2 मा हेर्नु त यदि शेष 1 आयो रिमाइन्डर हेर्नु त यो रिमाइन्डर 1 आउँछ भने 6 वर्ष पछिको रिमाइन्डर 2 या 3 आउँछ भने 11 वर्ष पछि भनेको छौँ अब त्यस्तै हेर्नु त 2001 मा रिमाइन्डर कति आउँछ त 1 आयो 1 आयो भने कति त +6 गर्नु पर्यो भन्नु मतलब 2001 मा +6 गर्दा 2007 सम्म समान भयो यसरी हो 2 आउनेलाई शेष 2 या 3 आउँछ भने +11 गरिदिनु है 2 और 3 2 आउँदा पनि 11 गर्नु पर्यो 3 आउँदा पनि 11 गर्नु पर्यो ल अब 14 मा हेर्नु त यसमा 14 मा 4ले भाग गर्नु त कति आउँछ त 4 4 तिया 12 4 3 जा 12 कति आयो त 2 आयो 2 आयो भने के हो त 2 और 3 आयो भने 11 +11 गरिदिने हो 2014 मा +11 गर्दा भन्नु मतलब कति भयो त 2001 कति 25 होइन 2025 2025 अप्सन बी 2025 सँग मिल्छ लेखिदिनु यसरी ल अरू कसैलाई कन्फ्युज त छैन सात त्यस्तो आउँछ र आउँदैन 7 र त्यस्तो रिमाइन्डर आउँदैन है 4ले भाग गर्दा 5 वा 7 आउँदैन ल रिमाइन्डर त आउँदैन नि 4 भन्दा ठुलो त रिमाइन्डर आउँदैन यसरी 5 आयो भने फेरि भाग गरिदिनु यसरी 4 1 फेरि गरिदिनु यसरी फेरि 1 आउने भयो ओहो 2014 लिप इयर हो होइन दर्शनाजी कसरी 14 लाई 4ले भाग गर्दा शेष कति आयो त 2 बाँकी आयो भने रिमाइन्डर होइन लिप इयर होइन है 2012 चाहिँ लिप इयर हो 14 लिप इयर होइन है 14 लिप इयर होइन किन यसरी थाहा हुन्छ हेर्नु 4ले भाग गर्दा तपाईँको शेष 2 आयो रिमाइन्डर 2 आयो क्या जब के अरे शेष हाम्रो 0 आउँछ तब चाहिँ के हुन्छ त शेष जब 0 आउँछ तब मात्र के हुन्छ त त्यो चाहिँ लिप इयर या अधिक वर्ष भन्छ क्या 4ले भाग गर्नुपर्ने छ नि त 4ले ठ्याक्कै 4ले डिभाइड गर्नुपर्ने त्यही भएर चाहिँ ल अरू 5 र 7 पनि आउँदैन त्यो त उसले भनिहाल्यो के अरे अमृतजीले भनिसक्नुभयो अब ल 2002 को कुनसँग मिल्ला त ल कमेन्ट गर्नु त 2002 को कुनसँग मिल्छ त ल 2002 को 13 2013 सँग मिल्ने भयो अब 2013 सँग मिल्ने भयो कसरी हेर्नु त 2 हो नि यो 2 लाई 4ले भाग गर्दा रिमाइन्डर कति आउने 2 आउने हो त्यही भएर के गर्नु पर्यो 2002 + 11 गर्दा 2013 अझै कसैलाई कन्फ्युज छ यसमा भने एकचोटि भन्नु है म सर भनिदिइहाल्छु इम्पोर्टेन्ट छ सोधिरहेको हुन्छ यस्तोबाट पनि ल त्यसो एउटा फेरि अर्को क्वेसन दिए
ओहो, 2002 मा 11 वर्ष जोड्दा 2013 हुँदैन त? हुँदैन यो अन्त यो 1 2 + 1 3 1 को 1 0 + 1। हजुर, कसले सोध्नु भएको थियो यो? ओहो, गाह्रो पऱ्यो त अस्मिताजी। 4ले भाग गरेर शेष हेर्नु पर्यो। 4ले भाग गर्दा हुन्छ नि यसमा। यसमा त्यही हो के, हामीले जस्तै हेर्नु त 1 देखि 6सँग 7ले भाग गर्दा 6सम्म सेमै आउँथ्यो भने यसमा पनि 4ले भाग गर्दा नि त 1 2 3 को 4सम्म गर्दाखेरि सेमै आउने हो क्या। 11 कसरी आयो फेरि? ओहो, पख्नु कुसुमजी एकछिन। ल यो बुझ्नु भयो? 1 2 3 छ भने त्यही 1 2 3 नै हुन्छ, भागै गरेर राख्नु परेन है। 4 आउँदाखेरि के भयो त? 4 आउँदा 4 4 जा 0 हुने भयो बल्ल। 1 देखि 3सम्म त 3 नै हुने भयो, 1 2 3। र 4 आउँदाखेरि बल्ल 0 हुने भयो। अब 11 कसरी आयो भन्दाखेरिमा हेर्नु त, 11 भनेको कति आयो त? शेष 2002 भनेको हेर्नु त, 2002 भनेको शेष 2 हो। अब शेष तपाईँको 2 आउँदाखेरि, रिमाइन्डर 2 आउँदाखेरि 2 or 3 स्टेप नम्बर 3 मा लेखिदिएको छु त्यत्रो हेर्नु त। स्टेप नम्बर 3 मा 2 वा 3 आउँदाखेरि के गर्ने भनेको छ? 11 वर्ष पछिको पात्रसँग समान हुन्छ भनेको थियौँ। 11 वर्ष भनेको के त? 2002 मा प्लस 11 गरिदिनु त 2013 यसरी हुने भयो। ल अझै कसैलाई कन्फ्युज छ भने भन्नु त। सुरेन्द्रजीले के भन्न खोज्दै हुनुहुन्छ जस्तो लाग्यो? कुसुमजी बुझ्नुभयो हो? अँ, त्यही भन्दै त मैले 1 2 3 को 3 नै भयो भनेर। ल माथिको नोट ल स्क्रिनसट लाउनु त। हुन्छ, भिडियो हेर्नु होला, मजाले बुझिन्छ, त्यस्तो गाह्रो छैन। ल बरु कसैको अलिकति बाँकी छ भने यो स्टेपमा स्क्रिनसट लाउनु त, कसले चुस्सो देखाइदिनु भन्नुहुन्थ्यो। ल अर्को यो, त्यसपछि यहाँ छ। अब लाइन नभएको छुटेकोहरूको चाहिँ एकचोटि भिडियो हेर्नु होला है, मजाले बुझिन्छ। ल अर्को एउटा ल लास्ट क्वेसन एउटा यसको। सन् 2004 कुन वर्षसँग मिल्छ त? ल कमेन्ट गरिहाल्नु, सबले कमेन्ट गर्नु त सुई सुई पारेर। कति सजिलो छ। सँग मिल्छ। सन् 2004 कुन वर्षसँग मिल्छ? ओके 32, धेरै राम्रो। दुई हजार चार प्लस, अब हेर्नु त 4लाई 4ले भाग गर्दा के हुन्छ त? रिमाइन्डर 0 आउने भयो भन्नुको मतलब रिमाइन्डर 0 आयो, 28 वर्ष पछिको पात्रसँग समान हुने भयो भन्नु मतलब 2032, या यसरी सम्झिँदै भयो। 2004 के हो त? लिप इयर हो। लिप इयर भनेको 28 वर्ष पछि मात्र सेम हुन्छ, प्लस 28 गर्दा पनि भयो। ल अब कन्फ्युज छैन होला है? ल एउटा अर्को, त्यसमा यो सोधेको क्वेसन छ, एउटा सोधेको क्वेसन छ, म त्यो क्वेसन दिन्छु। यदि रबिनले ठिकै छ, अब पढ्नै बाँकी थियो, त्यही भएर त भन्छु एकछिन पर्खिनुहोस्। तपाईँको टाइम नै बस्थ्यो, दिमागको अलिकति पनि बस्थ्यो। ल म छुटाउँदिनँ है, बरु अलिकति ढिलै क्लास जान्छ हाम्रो। यसरी अहिलेसम्म मैले छुटाएर चाहिँ कुनै पनि टपिक्स या कुनै पनि स्टेप उसमा छुटाएको छैन है। तपाईँलाई चाहिने जति सबै कुरा म गरिदिइहाल्छु। त्यस्तो कति गराउनु भयो भन्नुहुन्छ त धर्माजी? फेरि अघि भर्खर देखाएको होइन तपाईँलाई त? मङ्गलबारका दिन यदि रबिनले आफ्नो विजय दियोस् 5 जनवरी 1965 मङ्गलबारका दिन मनाइरहेको छ भने फेरि सोही बार
कहिले विजय दिवस मनाउँछ? 5th जनवरी 1970, 5th जनवरी 1971, 65 65 65 1965 1965 है 1965 सीमा 5th जनवरी 1973 डीमा 5th जनवरी 1974 ल सबैले मिलाउनु त कमेन्ट गर्नु त सब कन्सेप्ट दिइसकेँ मैले इम्पोर्टेन्ट चाहिँ यो सोधेको क्वेसन पनि हो सोध्ने चान्स अझ आइछ ओहो हो 65 हो 65 1965 इभिनिङकोहरूलाई बुझ्नु होला भने झन् यत्रो लिङ्क पठाइदिइरहेको छ त्यही पनि ढिलो आउनुहुन्छ अब कसरी बुझ्नुहुन्छ त आधी क्लासमा आएर कतिजना कमसे कम सरले यसो दिइरहेछ मौका अपर्च्युनिटी सिक्ने भनेपछि त अलिकति बिहानै उठेर फ्रेस भएर बसेर क्लासको लागि रेडी भएर बस्नुपर्ने ठाउँमा ढिलो ढिलो आउनुहुन्छ ल सबैजनाले बिबी भनेर राख्नु भएको छ धेरै राम्रो यस्तै हो अहिले धेरैको इक्जाम नै चलिरहेको होला त्यही भएर पनि हो र ठिक छ ओके ल मैले बुझिसक्नु भयो होला मैले कसलाई भनेको थिएँ भनेर नाम याद छ मलाई इभिनिङकोहरूको ल यदि रविनले आफ्नो विजय दिवस 5th जनवरी 1965 मङ्गलबारका दिन मनाइरहेको छ भने फेरि सोही बार कहिले विजय दिवस मनाउँछ ल अब हेर्नु त 65 भने 1965 65 अब 65 लाई 4 ले भाग गर्नु त कति हुन्छ रिमाइन्डर 4 1 जा 4 2 बच्यो 25 भयो 4 6 जा 24 भन्नु मतलब 1 रिमाइन्डर आयो 1 रिमाइन्डर आउने बित्तिकै सम्झिनु पर्यो कति वर्ष एड गर्ने 1 रिमाइन्डर आउने बित्तिकै 6 वर्ष एड गर्नु पर्यो 1965 मा +6 गर्दा 1171 1971 कहाँ छ 1971 हेर्नु त 1971 यहाँ अप्सन बी मा रहेछ ए हुन्छ मेरो नि आज क्लास बिहान म उठ्दाखेरि त बत्ती नै थिएन डाटा लग्नु पर्छ जस्तो लागिरहेको थियो गर्न आएछ ल कसैलाई नबुझेको छ यसमा ओके ठिक छ कहिलेकाहीँ हुन्छ ल त्यसो भए हाम्रो यो समान क्यालेन्डरको पनि काम सक्यो है यति नै हो समान क्यालेन्डरमा मेन कुरो यो 3टा स्टेप बुझ्नु पर्यो र कसैको छुटेको छ भने पनि रेकर्डेड भिडियो आइहाल्छ म एकछिन अपलोड गरिदिइहाल्छु क्लास सकिने बित्तिकै रेकर्डेड भिडियो हेर्नु होला अब बाँकी तपाईँलाई आजको दिन दियो भने आजको बार निकाल्न आउँछ कि आउँदैन अझसम्म कसैलाई छ त्यस्तो नआउने भने ल मैले एउटा क्वेसन दिएँ सन् 2022 यो अब नयाँ मेथड है नयाँ मेथड कि नयाँ तरिकाबाट गर्नुपर्ने हो म एउटै तरिकाबाट गरिदिन्छु सबै क्वेसनहरू हामीले पढेकै तरिकाबाट किन दुईवटा तपाईँले त्यसै त गाह्रो भइरहेको डेट एन्ड क्यालेन्डर
त्यसमा फेरि नयाँ कुरा बुझ्नुपर्छ, नयाँ कुरा याद गर्नुपर्ने हुन्छ। मतलब केही कुरा सम्झिनु पर्ने हो। सजिलो त सजिलो छ, त्यही पनि हामीले पढिरहेकै कुराबाट गरेर गरिदिन्छ। यो पनि म सन् यदि लेख्नु त, यदि सन् 2022 जुन 5 फ्राइडे भए नि त, फ्राइडे भए 2007 मे 4 कुन बार पर्छ? हिजो केदारजीले पठाउनु भएको जस्तो लाग्यो यस्तो टाइपको क्वेसन। कुन बार पर्छ? ल, यस्तो क्वेसन दियो भने हामी दुई तरिकाबाट गर्न सक्छौँ। कसैले पहिला पढिरहेको छ भने ठिकै छ, अहिले नयाँ कुरा नयाँ सिक्दै हुनुहुन्छ भने यति कुरा हेर्दा 2022 जुन 5 कुन बार पर्छ? फ्राइडे। अब हामी चेक गर्छौँ क्या, यो दिएको कुरा जुन 5 2022 फ्राइडे हो कि होइन भनेर चेक गर्छौँ क्या। होइन भने के गर्छौँ? जस्तै अहिले हामीले यसरी हेर्नु त, 5 जुन 2022 को निकाल्छौँ डेट। यो कुन बार पर्छ त? क्वेसनमा दिएको बार र हामीले निकाल्ने बार समान हुन्छ कि हुँदैन? सेम छ भने ठिक छ, +0 गरिदिनु होला। छैन भने यो फ्राइडेलाई अब जति बार आयो त्यसमा घटाइदिने, यसलाई फ्राइडे बनाउनलाई। ल, हेर्नु त अब सबैले, जुन 5 जुन 2022 फ्राइडे नै हो कि होइन चेक गर्नु त। के क्वेसनले दिएको ठिक थियो त? चेक गर्नु त सबैले। भन्नु अब यसको लागि के हुनु पर्यो? मन्थ कोड थाहा पाउनु पर्यो, सेन्चुरी कोडहरू थाहा पाउनु पर्यो है। कसैलाई अझ पनि याद छैन भने एकचोटि, टाइम बिग्रेको छैन, अहिले नै सिक्ने मौका त पाइहाल्नुहुन्छ। आफै पनि आयो, सन्डे आयो। ओ सन्डे आयो भने ल, एकजना निकालिसक्नुभयो, सन्डे आयो, सन्डे नै आयो। सन्डे आयो भने यो फ्राइडे बनाउनलाई कति माइनस या प्लस गर्नु पर्ला त? सन्डे आयो भने ओके, तिनजनाको सन्डे आयो भने सन्डे नै आउँछ होला। ल, सबैले निकाल्नु त, 5 जुन 2022 सन्डे हो कि होइन? ओके, गुड गुड। दिपा दिदीजीले पनि भन्नुभयो, राम्रो कुरा। 5 और -2 फ्राइडे बनाउनलाई। ल, ठिक छ। ल, कसैले अझ पनि यो हाम्रो यसलाई 5 जुन 2022 कुन बार पर्छ भने निकाल्न आउँदैन भने ल, एकचोटि फेरि मौका दिए, म फेरि भनिदिन्छु। योभन्दा फेरि मौका पाउनु हुँदैन है। अब त आफूलाई पनि रिग्रेट हुनु पऱ्यो कि साथीहरू कहाँ पुगिसक्यो, म कहाँ छु भनेर सम्झिनु होला। अब म किन तयारी गरिरहेको छु भनेर पनि सम्झिनु होला। त्यसो भए कसैको क्लास छुटेको छ, टाइम मिलेको छैन भने पनि यसो अलिकति टाइम मिलाएर गर्नु होला है। फेरि सरले कति कफानेको भनेर चाहिँ नरिसाउनु होला, तपाईँहरूकै लागि हो। ल, 5 को अर्डेज कति हो त? 5 नै भयो। जुनको कोड कति हो त? जुनको कोड कति? 5 हो। 5 भयो प्लस। अब यस 2000 मा हेर्न, 2022 मा 20th सेन्चुरीको कोड कति हो त? 6 और -1। ल, प्लस 2022 मा 2022 लाई 7 ले भाग गर्नु त, 7 3 जा रिमाइन्डर आउँछ, रिमाइन्डर लेख्नु पर्यो। 22 लाई 4 ले भाग गर्नु, भागफल गरेर लेख्नु, 4 5 चौको 20, 5 प्लस 5 आयो। ल, -1 प्लस 1 क्यान्सल भयो, 15 भनेको कति हो त? 7 ले भाग गर्दा 7 दुना 14, 1 बाँकी भयो, 1 भनेको कति हो त? 1 आयो, 1 रिमाइन्डर आयो, 1 भनेको सन्डे हो। ल, यो 7 यसलाई 7 ले भाग गर्दा रिमाइन्डर 1 आउँछ नि, यो रिमाइन्डर 1 आयो भने के हो त? सन्डे हो। अब हाम्रो क्वेसनमा बुझ्नुपर्ने कुरा यहाँ छ कि हाम्रो क्वेसनमा के छ त? फ्राइडे छ। क्वेसनमा फ्राइडे छ भने हाम्रो आयो सन्डे। यसलाई फ्राइडे बनाउनलाई के गर्नु पर्ला त? +5 गर्दा पनि हुन्छ, और -2 गर्दा पनि हुन्छ, हुँदैन त? -2 भने के हो त? हेर्नु त, यो फ्राइडे छ, स्याटरडे, यो सन्डे छ भने सन्डे पछि के हुन्छ त? यता -2 होइन, -2 गर्दा नि हुने रहेछ। भन्नु मतलब -2 गरिदिएँ। ल, मैले 5 गरे नि हुन्छ, -2 +5 गर्दा हुन्छ, -2 गर्दा नि भयो। मैले गरेँ -2 भने कति हो त? अब फ्राइडे भयो यसरी। अब
निकालिदिनु अब अर्को काम के छ त हाम्रो, सोध्यो के छ त 24 2007 मे 4 को हेर्नु त, मे 4 को निकालिदिनु त। 4 मे 2007 मा कुन बार पर्छ त? फोर्थको 4 भयो। मेको कोड कति हो त? 2 हो। 2 20 सेन्चुरीको कोड -1 or 6 प्लस 7ले भाग गर्दा हेर्नु त, 7ले भाग गर्दा रिमाइन्डर 0, 7लाई 4ले भाग गर्दा भागफल 1। ठिक छ मैले गरेको? हेर्नु है कहिले मिस्टेक नि भइरहेको हुन्छ। 6, यो 6 भने के हो त हाम्रो? हजुर हो, यसमै -2 गरिदिन, किन बार लेखेर फेरि लेखिराख्नु, एक झन्झट किन गर्नु? यसमा -2 गरिदिनु, माथि जे गरिन्छ है। माथि अहिले तपाईँले यहाँ +5 लेख्नु भएको थियो भने यहाँ पनि +5 लेख्दा हुन्थ्यो। यहाँ त -2 गर्दा कति आयो त? -2 भनेको 4 हो। 4 भनेको कुन हो त? वेडनेसडे। ल वेडनेसडे आयो, ठिक छ। बुझ्नु भयो त मैले के भन्न खोजेको? ओके। ल म फेरि भन्दै सुन्नु, कसैले बुझ्नु भएन भने। यदि सन् 2022 जुन 5 फ्राइडे भए 2007 मे 4 कुन बार पर्छ भनेछ होइन, सोधेको क्वेसन यसरी। अब यसरी सोध्यो भने हामी दुईटा तरिकाबाट गर्न सक्छौँ। अर्को तरिका तपाईँले मन्थ कोड पनि सम्झिनु पर्ने हुन्छ, त्यसमा अलिकति गाह्रो त छैन कि, सजिलो छ, तर अलिकति झन्झटिलो छ क्या। कति कुरा नयाँ कुरा सिकिराख्नुहुन्छ एउटै उसमा, एउटै कुरा पढ्दा सजिलो होला। अब हेर्नु त, हामीले पढिसकेको छौँ जुन 5 जुन 2022 को आफै निकाल्नु पर्यो। एकछिन यो फ्राइडे दिएको छैन भने एकचोटि भुल्नु होला, यो कुन बार पर्छ भनेर निकाल्नु पर्यो आफैले। हेर्नु त, हामीले निकाल्यौँ सन्डे। अब हामीले निकाल्यौँ सन्डे, यसको कोडबाट हामीले निकाल्यौँ सन्डे, क्वेसनले दिएको छ फ्राइडे। यो सन्डेलाई फ्राइडे बनाउनलाई के गर्नु पर्यो? सन्डेमा +5 गर्दा पनि भयो, -2 गर्दा पनि भयो। यसरी हेर्दा यहाँ सन्डे स्याटरडे फ्राइडे गर्दा यसरी हेर्दा 2 पछाडि आएको नि, 2 पछाडितिर आएको छ होइन, -2 गर्दा नि भयो यसरी। अब -2 गर्दा नि भयो, +5 गर्दा नि भयो, ठ्याक्कै हाम्रो फ्राइडे भयो। यसरी फ्राइडे बनाइदिनु पर्यो। हाम्रो खेल भनेको यो किन काम लागेको भन्दा, यो -2 या +5। अर्को यो छ नि दिएको बारे हो नि त, 2007 मा 2007 मे 4 छ नि, यसमा पनि के गर्नुपर्ने हुन्छ त हामीले? यसरी कोड त निकाल्छौँ। यसरी हेर्नु त, हामीले कोड त निकाल्यौँ यसरी। यो 6 आएको थियो हाम्रो यसरी। 6 मा माथि +5 गर्नुभएको थियो भने ठिक छ, तर 11 के अरे 6 मा +5 गर्नुहुन्थ्यो। हामीले माथि -2 गरेका छौँ, 6 मा -2 गरिदिनु होला यसरी। अब यो 6 मा -2 भनेको 4 हो। 4 भनेको कति हो त? 4 भनेको वेडनेसडे हो। और 11 गर्नुभएको थियो के हुन्छ त? 11 हेर्नु त, 11लाई फेरि 7ले भाग गर्नु, 7 1 जा 7, रिमाइन्डर कति आयो त? 4 आयो। यो 4 भनेको पनि के हो त? हाम्रो वेडनेसडे नै हो। बुझ्नुभयो? अर्को तरिका नि छ के गरिदिनु र त्यसमा? त्यही त, नगरिदिउँ है, आउनु त आउँछ, अर्को तरिका पनि आउँछ है, मलाई आउँछ है। सरले फेरि यो एउटा मात्रै गरिदिनु भन्नु चाहिँ नभन्नु होला, आउँछ आउँछ। तपाईँहरूलाई भनेर चाहिँ मैले इभिनिङमा त मैले दुइटै उसबाट गरिदिएको थिएँ। अब यसो सोच्दाखेरि अस्ति पनि कोड धेरै भइहाल्यो भन्नुभयो, कति याद गर्नु भनेर। त्यसमा फेरि याद गर्नुपर्छ कि अलिकति केही कुराहरू सम्झिनुपर्छ, माइनस गर्ने कि प्लस गर्ने भन्ने कुरा सम्झिनुहुन्छ। यही सजिलो छ, सबै कुरा यसबाटै मिल्छ यो मेथडबाट। जस्तो क्वेसन दिए पनि यही मेथड गर्नु होला। ल कतिको बुझ्नुभयो त हेरौँ त। ल यदि ओके ठिक छ, ल यही मेथड मात्र गरिदिएँ मैले पनि। अर्को मेथड नि छ, इभिनिङलाई थाहा होला। यदि 2001 मे 20 सन्डे भए सन् 2019 जुलाई 5 कुन बार पर्छ? ल फ्राइडे, सन्डे, मन्डे,
भने त होइन, +0 गर्दा पुग्यो त। तपाईँले आएको एन्सर नि ठिकै छ, जुन आउँछ त्यही एन्सर करेक्ट आयो जस्तो छ है। ल 20 मे 2001 को फेरि तपाईँले बाहिर निकाल्न आएन भने त फेरि कामै लागेन। त्यही भएर मैले फर्स्टमा अलिकति धेरै टाइम दिएको थिएँ यसमा चाहिँ। ल गर्दै गर्नु त, म एकछिन पानी लिएर आएँ। पुष्पा साइजीको मन्डे, अरूको फ्राइडे फ्राइडे। एकचोटि हेर्नु त पुष्पाजी फेरि। पुष्पाजीको कतै मिलेन है पुष्पाजी। सङ्गीता धिताल, निर्मल पाली, ओके। 2 - 1 सन्डे, फेरि सन्डे पनि मिलेन। जसको फ्राइडे आयो एकदम करेक्ट। बाँकीले फेरि हेर्नु एकचोटि, तपाईँको माथिको निकाल्ने कुरै मिस्टेक भयो जस्तो छ। 2001 मे 20 सन्डे छ। 2001 मे 20 सन्डे छ भने तपाईँले यही सन्डे गर्ने लेख्ने होइन नि त। यसमा कुन कुन आएको छ त्यो चाहिँ लेख्ने एन्सर। सन्डे भन्नुभएकोले त्यो कन्फ्युज हुनुभयो जस्तो लाग्यो। यो 2000 के अरे जुलाई 5 2019 मा कुन आयो, कुन बार आयो, त्यही बार एन्सर हुने भयो क्या। पढ्दैन है सृजनाजी, पढ्दैन। यो माथिको मिलेको छ भने तपाईँले यसलाई पनि निकाल्दा जुन आउँछ त्यही एन्सर हो। ल फ्राइडे धेरैजनाको मिलिसकेको छ। एक दुईजनाको कहाँ के भएछ एकचोटि फेरि हेर्नु त। अन्त यो केदारजी हिजो पठाउनु भएको थियो नि मलाई एउटा क्वेसन, तपाईँले त्यो भाइको के भन्नुभएको थियो नि, त्यसमा पनि एक मेथड लगाएर गर्नु त मिल्छ। त्यो मन्थ कोडहरू गरेर राख्नु परेन है। अर्को मेथड चाहिँ तपाईँले गर्नुभएको जस्तै हो। ए हुन्छ। यो डेट एन्ड क्यालेन्डर कसैको बुकमा फेरि यो छ क्या, सन्डेको कोडमा 0 1 2 3 छ नि, योवाला चाहिँ फ्लो नगर्नु होला है। यसबाट कतिवटा क्वेसन मिल्दैन यो कोड राख्दा। यो उसमा गर्दाखेरि यति वर्ष अघि यति वर्ष पछि गर्नुहुन्छ कतिमा, त्यो चाहिँ मिस्टेक हुन्छ है। त्यो यो 0 1 2 3 राख्दाखेरि चाहिँ कुनै ठाउँमा 0 1 2 3 वाला चाहिँ त्यो म्याथडै छुट्टै पर्छ क्या। त्यो पढ्ने तरिकै मैले पढाएको र अर्को पढाएको मिल्दैन कि म्याचै हुँदैन। त्यो चाहिँ फ्लो नगर्नु होला है। डेट एन्ड क्यालेन्डरको चाहिँ कसैसँग छ भने त्यसबाट अलिक गाह्रो छ। तपाईँले बुझिराख्नु भएको छ ठिकै छ। कुनै एउटा एक दुईवटा क्वेसन कुन चाहिँ मिलाएको थिएन होला। ओहो मन्डे नै आयो त पुष्पाजीको। ल ठिकै छ, म चेक गरिदिन्छु। तपाईँको 20 मे 2001 मा कुन बार आयो भन्नु त। ल आशाजीको फ्राइडे एन्सर। पुष्पाजी कमेन्ट गर्नु त, 20 मे 2001 मा कुन बार आयो तपाईँको। खै त ल ठिकै छ। ल जानुका बोरा ट्विस्टडे आयो फेरि। कहानीमा ट्विस्ट आउनु थाल्यो त फेरि, ट्विस्टडे आएर ट्विस्ट हुँदैछ त के हो। ल अब यो कमेन्ट गर्नु, यो 20 मा कति अड्डेट छ त। 20 मा कति अड्डेट छ। 7 दुना 14, बाँकी 4, बाँकी 6 भयो होइन, 6 भयो। अब मेको कोड कति हो त। मेको कोड 2। ल पुष्पाजीले मिलाइराख्नु भएको छ ठिक। अब 20th सेन्चुरीको कोड के त, 20th सेन्चुरीको 20th को सेन्चुरी कोड -1 और 6 राख्नुभन्दा -1 राख्दा अलिक छिटो हुन्छ है। र 2001 मा 7 ले भाग गर्दा के आउँछ त, रिमाइन्डर 7 नै आउँछ, 7 नै हुन्छ। 1 देखि 6 सम्मको 6 नै हुन्छ। अब
यो 2001 भित्र कतिवटा लिप इयर पर्छ त 2001 भित्र या 4ले यसलाई भाग यसरी गर्दा पनि हुन्छ 4ले भाग गर्दा कति आउँछ त 0 आउने हैन +0 ल -2 +2 क्यान्सल 8 भयो 8 भनेको कति हो त 8 भनेको 1 हो 7ले भाग गर्दा 7 रिमाइन्डर भनेको मतलब सन्डे आयो यसरी त यहाँ सन्डे आयो भने हाम्रो क्वेसनमा हेर्नु त अब क्वेसनमा के दिएको छ त सन्डे नै दिएको रहेछ सन्डे नै दिएको रहेछ भन्नुको मतलब क्वेसनले दिएको र हामीले निकालेको कुरा ठिक छ चेक गरेको है माथिको चेक गर्नुपर्ने थियो हामीले चेक गर्यौं ठिक छ क्वेसन भन्नु मतलब +0 मात्र रहेछ यसरी सिमिलरली के गर्नु त अब 5 जुलाई धेरै टाइम लाग्दैन है तपाईहरुले दुई लाइन लेख्न कति टाइम लाग्ला र कोड एकैछिनमा याद छ भने त ल 5 जुलाईको हेर्नु त 5 को अड्रेस 5 जुलाईको कोड 0 0 हो 0 20th सेन्चुरी कोड -1 और +6 -1 लेख्दा अझ राम्रो 19 मा 7 ले भाग गर्नु त 7 दुना 14 भन्नुको मतलब कति भयो त बाँकी कति 5 5 अब यदि सानो कुराहरु त सानो कुरा त तपाईले मुखले गर्दा नि हुन्छ यसरी लेखिराख्नै पर्दैन लेख्ने बानी छ भने यसरी घटाउँदै जाने तपाईहरुसँग एक्जाममा कपी हुँदैन कन्जुसाइ गर्नुपर्ने हुन्छ ल 19 मा हेर्नु त 4 4 जा 16 यसरी 4 आउने भयो ल 4 भयो भने अब हेर्नु त कति भयो त यो 10 14 -1 13 अब 13 मा 7 ले भाग गर्नु त कति हुन्छ त भनेको 7 बाँकी कति 6 हो 6 रिमाइन्डर हो 6 रिमाइन्डर आयो भने 6 भनेको के हो त हाम्रो फ्राइडे हो अब फ्राइडेमा हामीले माथि के गरेछौं +0 गरेको छौं या 0 यो नसम्झिँदा नि भयो किनकि माथिको सन्डे ठिक छ भने यो हाम्रो आएको फ्राइडे पनि ठिक छ सो त ल यसरी आन्सर चाहिँ फ्राइडे भयो है कता छ फ्राइडे अप्सन ए मा त्यो 0 चाहिँ कसरी भन्दाखेरि पनि यहाँ हेर्नु त सन्डे हाम्रो क्वेसनमा हेर्नु त क्वेसनमा गिभन के छ त क्वेसनमा सुरुमा 20 मे 2001 मा सन्डे गिभन छ क्वेसनमा हामीले निकाल्यौं यति मात्र हामीले आफै निकालेको कुरा हो मे 20 2001 मा कसरी कति कुन आयो त सन्डे नै आयो भन्नु क्वेसनमा दिएको र हामीले निकालेको कुरा सेम कुरा रहेछ यहाँ हेर्नु त यसमा के यो क्वेसनमा हामीले यतिको मात्र निकाल्नु पर्ने गिभन के छ भन्दा 2001 मे 20 मा सन्डे गिभन छ सन्डे गिभन छ चेक गरौँ 20 मे 2001 आइतबार पर्छ कि पर्दैन भनेर चेक गर्नु पर्यो सुरुमा हैन हामी चेक गरौँ 20 मे 2001 मा यसरी निकाल्दा कुन आयो हाम्रो सन्डे आयो भन्नुको मतलब क्वेसनमा दिएको बार ठीक रहेछ आइतबारमा 0 दिन थप्दा के हुन्छ आइतबार नै हुन्छ यहाँ यसरी सम्झिनु न क्वेसनमा दिएको कुरा ठीक थियो यो हाम्रो सन्डेको सन्डे नै भयो यसरी सम्झिँदा नि भयो 0 नथप्दा नि भयो हैन क्वेसनमा गिभन सन्डे छ हाम्रो सन्डे आयो के त ठीक छ किन चलाइराख्नु पर्यो त्यसै गरी यसै जुलाई 5 जुलाई 2019 लाई पनि निकालौं कुन आयो त 6 आयो 6 भनेको कति त रिमाइन्डर कति 6 भनेको कति फ्राइडे हो भन्नुको मतलब माथिको ठीक छ भने यो तलको पनि स्वतः ठीक हुन्छ के यसमा के गर्नु पर्यो +0 गरे पनि भयो या जति जे आइराथ्यो त्यही राखिदिँदा पनि भयो आन्सर बुझ्नु भयो कसैले कन्फ्युज छ भने अझै कमेन्ट गर्नु त म एकचोटि सर फेरि भनिदिन्छु समुद्रजीको बुझिन है साउन्डै लास्ट सानो आयो तपाईको साउन्ड धेरै सानो आयो ओहो हजुर गाह्रो पार्नुभयो त ल ठिक छ हेर्नु फेरि भनिदिइहालेँ एकचोटि ल 6 + 2 नआएको हेर्नु त यो 20 लाई 7 ले भाग गर्नु त कति हुन्छ 7 दुना 14 कति आज रिमाइन्डर लेख्ने हो क्या रिमाइन्डर अड डेज भनेको कति हो त रिमाइन्डरै हो नि हाम्रो रिमाइन्डर अड डेज भनेको त 7 ले भाग गर्दा 7 वा 7 भन्दा ठुलो संख्यालाई 7 ले भाग गर्दा आउने शेषलाई नै अड डेज भनिन्छ भने मैले फर्स्ट क्लासमै लेखिदिएको थिएँ ल 7 यसरी एकचोटि तपाईहरुले यसो हेर्दाखेरि फर्स्ट क्लासको भिडियो हेर्नुपर्ने जस्तो भयो ल 6 यो 6 यसरी लेखेको है यो 20 मा अड डेज कति छ त 6 रहेछ अब मे को कोड
अब मेको कोड कसरी त 2 कसरी भयो त भनेपछि तपाईँले फेरि एउटा कोड पनि हेर्नुपर्ने रहेछ। एकचोटि कोड हुन्छ नि यो जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बरसम्मको कोड मैले लेखिदिएको छु 144025036146 यो वाला कोड मैले कसरी याद गर्ने कुरा पनि सिकाएको छु, त्यहाँ गएर हेर्नु होला। ठ्याक्कै मेमा 2 छ। अब अर्को कुरा यहाँ मैले आज नि भनिनँ, यहाँ लिप इयर आएको भयो भने के हुन्थ्यो, लिप इयर आएको भयो भने जनवरी र फेब्रुअरी यसरी हुन्छ, यहाँ जनवरी फेब्रुअरी र लिप इयर थियो भने चाहिँ कोड चेन्ज हुन्छ, जनवरी कोड 0 फेब्रुअरी कोड 3 हुन्थ्यो होइन। यो चाहिँ ख्याल गर्नु होला। ल बुझ्नुभयो सौन्द्रजी, यो 6 र 4 आएको ए 6 राख्न त पाइन्छ, त्यसै त कन्फ्युज भइरहेको राख, अझ कति कन्फ्युज गराउनु। ल अरू कसैलाई कन्फ्युज केही छ? ए सब क्वेसनमा जति क्वेसन छ तपाईँ ट्राई गर्नु अब घरमा। त्यसमा चाहिँ अलिक कन्फ्युजै होला है, त्यसबाट कुनै एउटा क्वेसन मिल्दैन। एकचोटि यो मात्रै हेर्नु न। पुष्पा छाईजी के भन्नुभएको, माइक खोलेर भन्नु त। सर अनि 0 चाहिँ कसरी 4ले डिभाइड गर्दा 5 आउँछ र गर्दा त 5 आउँछ सर? कुनमा 0? ओहो ओहो, यहाँ 8लाई भन्नुभएको। 8मा त हाम्रो 7ले डिभाइड गर्ने हो त हजुर, लास्टको त अड डेज निकाल्ने हो नि त। अड डेज निकाल्दा त हामीले 7ले डिभाइड गर्नुपर्ने हो। यो लास्टको छ नि, लास्टमा आइसकेपछिको चाहिँ लास्टमा 7ले डिभाइड गर्ने हो जहिले पनि, अड डेज निकाल्ने हो नि त। अड डेज भनेको जहिले पनि 7ले गर्ने हो, 7ले 7ले। ल यति भएपछि एउटा अर्को क्वेसन गरौँ अनि त्यसपछि आजलाई यति नै गरौँ ल। अर्को ओहो, ल अझै कन्फ्युजन क्लियर गर्ने अझै एउटा मौका छ तपाईँहरूसँग। सबभन्दा पहिला यो कोड लेख्नु पर्यो, डिसेम्बर if 4 December 1903 is Monday, what date is 17 March 1917? ल यो ट्युसडे एउटा, मन्डे, वेडनेसडे, फ्राइडे। ल कमेन्ट गर्नु त एन्सर चेक गर्नु सुरुमा, यो 4 डिसेम्बर 1903 मन्डे हो कि होइन भने चेक गर्नु त, यसको निकाल्नु कोड कुन बार पर्दो रहेछ। आज इभिनिङमा क्लास अलिक ढिलो हुनसक्छ है, म हस्पिटल जानुपर्ने छ। फ्राइडे एन्सरै भन्नु न, एन्सर नै भन्नु न। ल फ्राइडे आयो, यो फ्राइडे आयो, यो फ्राइडे आयो भने मन्डे बनाउनु अब। फ्राइडे ओके, फ्राइडे ड्राइडे भन्छन् होइन। ल फ्राइडे आयो भने त्यसलाई मन्डे बनाउनु त, मन्डे बनाइसकेपछि 17 मार्च 1917 को पनि निकाल्नु। एन्सर चाहिँ कति हुन्छ, ट्युसडे। ओके गुड, भेरी गुड। अमृतको चाहिँ नाम निस्किन्छ जस्तो चाहिँ यसो हेर्दाखेरि, आइक्यूको हेर्दाखेरि चाहिँ। जिकेमा त कस्तो छ, पढ्नु पर्यो नि त। अब आइक्यूमा राम्रो गरेपछि त जिकेमा पनि राम्रै गर्नु पर्यो।
धेरैजनाले एउटा मौका छ तिमीसँग अझै। आइक्यूमा अरूले मिस्टेक गर्छन्, तिमीले राम्रो ल्यायो भने नाम निस्किने चान्स अझै आइछ है। आइक्यू धेरैजनाले बिगार्नुहुन्छ। फेरि अहिलेदेखि हुन्छ नि सरले यस्तो गर्नु भनेर मक्ख परेर पढ्न चाहिँ नछोड्नु नि फेरि। एकैचोटि ल ठिक छ। अरूलाई डिमोटिभेट गर्न खोजेको होइन कि तपाईँहरू पनि मेहनत गर्दै गर्नु होला। म छु त तपाईँहरूले इभिनिङलाई यसरी चान्स दिइरहेको छु। उहाँले डेट एन्ड क्यालेन्डर बुझ्नु भएको थिएन, मर्निङमा ल्याएर पढाएँ। तपाईँलाई अर्को सेक्सन सुरु हुँदा अर्को सेक्सनमा लगेर पढाइदिउँला, के छ र। बस तपाईँहरूले मन गरेर पढ्नु मात्रै पर्यो है, इच्छा राख्नु पर्यो। म यो वर्ष नाम टार्गेट सेट गर्नु पर्यो, यो वर्ष म नाम ननिकालेर छोड्दिनँ भने एउटा टार्गेट सेट गरेर बस्नुहोस्। नआएको कुरा त म सिकाउन छँदैछु नि आइक्यूमा त। त्यो त डिस्कसन ग्रुप छ, डिस्कसन ग्रुपमा साथीहरू पनि हुनुहुन्छ। बस एउटा इच्छा हुनु पर्यो पढ्ने। साँझको क्लास 6:30, आज चाहिँ अलिक ढिलो हुनसक्छ नत्र 6:30 PM ट्युसडे एन्सर। ल ओके, साँझकोमा त अलि अगाडि नै पढाइ भइरहेछ है, नयाँ नयाँ कुराहरू भइरहेछ। तपाईँहरूले त्यो किन पढाउनु भनेर चाहिँ हो। अर्को सेक्सन सुरु हुन्छ होला नि अब, इभिनिङको सकिन्छ होला केही उसमा, केही महिनामा। ओहो, 6 बजे गर्दा पनि टाइम मिलेन अझै दिपाजी। ल ट्युसडे ओके, स्याटरडे +3 हजुर। आजलाई यति नै गरे है। ए हुन्छ हजुर, हुन्छ। ल यो बुझ्नु भएको यो कसरी गरेको म गरिदिइहालेँ अब। यो बुझ्नु भएको छ भने बुझ्नु भएको छैन भने पर्खिनु, म बुझाइदिइहाल्छु, नत्र जाँदा हुन्छ है। ल अब के गर्नु त, गाह्रै छ ओ, गाह्रो छ। ल हेर्नु त, यो डिसेम्बर 4 डिसेम्बर 1903 के हो त, मन्डे। सरी के छ, मन्डे गिभन छ होइन। मन्डे गिभन छ भने हामीले चेक गर्नु पर्यो हो कि करेक्ट हो कि होइन भनेर। ल 4मा अड डेज कति भयो त, 4को 4 नै भयो। डिसेम्बरको कोड +6, 19 सेन्चुरीको कोड 0 अर कति हो, 0 अर 7 होइन, 0 अर 7, 0 लेख्दा अझ राम्रो। अब यो 03मा 7ले भाग गर्दा रिमाइन्डर 3 नै हो। यो 03लाई 4ले भाग गर्दा भागफल कति आउँछ, 0 आउँछ। भन्नु मतलब 4 भन्दा सानो छ, 0 नै आउँछ। किनकि यो 3 वर्षभित्र चाहिँ लिप इयर कति हो चेक गर्नुपर्ने हो क्या। फेरि 4ले भाग गर्दा फेरि 3 चाहिँ नलेख्नु होला है, यो होइन। हाम्रो यो लास्टको कन्सेप्ट चाहिँ कस्तो भन्दा 03मा यो दिएको वर्षमा कतिवटा लिप इयर पर्छ, यो वर्षभित्र कतिवटा लिप इयर पर्छ भन्ने कुरा चाहिँ हो यसले भनेको। भन्ने मतलब 0 भयो यसरी। कति आयो त यो हेर्नु त, 13। 13 भनेको कुन हो त, 10 13 13 भनेको कति, 6 हो। ल 6 आएपछि के भयो त, 7ले भाग गर्दा फ्राइडे आयो। फ्राइडे, अब फ्राइडे आयो भने हाम्रो माथि क्वेसनमा के रहेछ त, मन्डे रहेछ। हाम्रो क्वेसनमा फ्राइडे आयो, के गर्नुहुन्छ त, यसरी -4 गर्दा नि हुन्छ, या प्लस कति, -4 गर्दा कति हुन्छ, हुँदैन मन्डे। ल यो मन्डे भयो। यसै गरी अर्कोको चेक गर्नु त, 17 मार्च 1917मा कुन बार पर्छ, सिमिलरली गरेर। 17 मार्च भनेको कति, 7 दुना 14 13 प्लस मार्चको कोड 4। 19 सेन्चुरी भनेको कति हो त, 19 सेन्चुरी 0 अर 7, 0 लेखे।
17मा हेर्नु त 17मा 7ले भाग गर्दा रिमाइन्डर कति हुन्छ 7 दुना 14 बाँकी 3 भयो। अब 17मा फेरि कति हुन्छ 17मा लिपियर कति हुन्छ त यो 17मा 4 हुन्छ होइन 17मा 4 4 4 जा 16 हुन्छ यसरी 4 गरे कति भयो त 4 2 जा 6 10 14 आयो 14 भने कति हो त 7 दुना 14 0 आयो होइन 0मा यसरी -4 गरिदिनु त स्याटरडेमा -4 गर्दा कति हुन्छ त ट्युसडे होइन ल ट्युसडे यसरी ट्युसडे आयो है हजुर +3 गर्दा +3 गर्नुभयो भने माथि +3 गर्नुभएको छ भने +3 गर्दा नि भयो यसरी ल +3 गर्नुभएको छ भने ठिकै छ जे गरे नि हुन्छ है माथि तपाईँले जे लेख्नु भएको छ त्यही गर्दा हुन्छ है यहाँ चाहिँ मैले माथि माइनस राखेकोले तल मैले माइनसै गरिदिएँ यहाँ माथि तपाईँले +3 राख्नुभयो भने तल पनि +3 राखिदिनु होला है हजुर 6 सम्म अड डेज हो क्या यो भनेको सुरुको चाहिँ अड डेज हो यसको अड डेज हो अड डेज एकचोटि रेकर्डेड भिडियो हेर्नु न है किन सानो कुराहरू किन कन्फ्युज भइराख्नु भएको छ तपाईँहरू भन्नु मतलब रियाज पुगेको छैन जस्तो छ है ल